प्रयास थापा स्मृति ट्रस्टलाई श्रीधर थापा प्रतिष्ठानले केही थान कम्प्युटर दिन हस्तान्तरण गर्न खोजिरहेको छ। प्रकाश थापा चाहिँ नेपाल प्रहरीमा कार्यरत रहँदा तत्कालीन माओवादी विद्रोहबाट विद्रोहीले चाहिँ ड्युटीमा रहेकै अवस्थामा उहाँलाई चाहिँ निर्मम तरिकाले हत्या गरिएको थियो र उहाँ चाहिँ अहिले शहीदको रूपमा हामी माझ हुनुहुन्छ। उहाँको सपनालाई साकार पार्नको लागि मानिसहरूले सूचनाको हकबाट टाढा नहुन्, अहिलेको जमानामा चाहिँ आइटी सेक्टरमा सूचनाको पहुँच चाहिँ गाउँ गाउँको कुना कुनामा पुगोस् भन्ने उद्देश्यले श्रीनिवास थापा प्रतिष्ठान र त्यसको अध्यक्ष हुनुहुन्छ श्रीनिवास थापा, उहाँले चाहिँ गाउँमा पनि अब चाहिँ यसको पहुँच पुग्नुपर्छ भन्ने उद्देश्यले यो कम्प्युटर हस्तान्तरण गर्न खोजिरहनु भएको छ। आज यहाँ भेला हुनुभएको सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो कोभिडको कारणले गर्दाखेरि पनि हामीले अनौपचारिक कार्यक्रम गर्नु पर्यो र दोस्रो यो कार्यक्रम नै हामीले धनकुटामै गर्न खोजेको थियौँ र शहीद भूमिमै गर्न खोजेको थियौँ। अहिले कोभिडको कारणले र म आफू पनि स्वास्थ्य नभएको कारणले गर्दाखेरि यो हुन सकेन। प्रकाशजी चाहिँ एउटा जल्दो बल्दो र देश सेवामा लाग्नु भएको एउटा होनहार युवक हुनुहुन्थ्यो र जब म त्यहाँ साप्टिङ चार त्यो ठाउँ जाँदाखेरि चाहिँ त्यहाँ मैले के थाहा पाएँ भन्दाखेरि र मलाई युवाहरूले के भने हामीहरूलाई कुनै पनि भने त यो आइटी सम्बन्धी केही पनि हामीलाई प्रबन्ध हुनसकेको र कि धनकुटा जानुपर्ने कि धरान जानुपर्ने भएको हुनाले यहाँ एउटा आइटी क्याफे या भने त कम्प्युटर क्याफे के खोल्न पाइएदेखि चाहिँ हामीहरूलाई पनि सुविधा हुन्थ्यो। अब त्यतिखेर मान्छे रोजगारको लागि पनि कम्प्युटरबाट हेर्न सक्ने आदि भएको हुनाले त्यस ठाउँबाट चाहिँ त्यहाँको युवाहरूले चाहिँ बिना टाढा नगइकन त्यहीँ बसेर चाहिँ आइटी मार्फत आफ्नो भविष्यलाई अगाडि बढाउनको लागि र सहयोग हुन्छ भन्ने हिसाबले गर्दाखेरि त्यतिखेर मैले यो व्यवस्था गरिदिन्छु भनेर मैले उ गरेको थिएँ र आज यसै सिलसिलामा उहाँको बुवाजी हुनुहुन्छ हाम्रो हामी त गोपी थापा भन्छौँ तर उहाँको आफै उ छ, त्यसैले गर्दाखेरि उहाँलाई यो कम्प्युटर स्थान गरेर खाल्चा सिन्ताङमा चाहिँ उहाँले एउटा कम्प्युटर सेन्टर स्थापना गर्नुहुन्छ र त्यसको लागि दुईवटा म्यान पावरको लागि पनि धनकुटामा ट्रेनिङ गर्नको लागि श्रीनिवास थापा प्रतिष्ठानले चाहिँ उहाँहरूलाई ट्रेनिङ अझै घरको लागि चाहिँ त्यहाँ लाग्ने थुप्रोहरू पनि तिर दिने घोषणा म गरेर यो कम्प्युटर एउटा स्याम्पललाई म दिन चाहन्छु। धन्यवाद। धनकुटाको छिन्ताङ खासा छिन्ताङै ठाउँ किन रोज्नु पऱ्यो भन्दाखेरि एउटा अलिकति सदरमुकामबाट पनि अलिकति सबैलाई म नमस्कार गर्न चाहन्छु। मलाई पनि आज बडो खुसी लागेको छ कि एउटा राजनीतिक कर्मी भन्दा पनि एउटा सेवादायी भएर जुन आज प्रस्तुत भएर धनकुटाको विकासको लागि र धनकुटाको उन्नतिको लागि जुन अभिभार हामीहरूमाथि थपिएको छ त्यसलाई पुरा गर्दै जानको लागि चाहिँ आज एउटा अरू थप खुड्किलोमा मैले प्रवेश गरेको मैले पाएको छु। अब विगतमा पनि मैले आफूले भनेका ठाउँहरूमा र त्यहाँको चाहिने सामानहरू र त्यहाँको विकासको लागि धनकुटाको विकासको लागि चाहिँ गर्नुपर्ने कार्यमा मैले कहिले पनि पछि हटिनँ र हिजोको दौरानमा चाहे चुनाव होस् नहोस् हाम्रो मुख्य जिम्मेवारी के हो भन्दाखेरि धनकुटालाई समृद्धि सबल बनाउनु होस् र त्यहाँको जनताको हितको लागि हामीले गर्नुपर्ने
कर्तव्य बोधलाई पनि हामीले सम्झिनु पर्छ। त्यसैको बेलामा म त्यो शहीद भूमिमा जाँदाखेरि मैले के पाएँ भन्दाखेरि एउटा कुरा, त्यहाँ एम्बुलेन्स नभएर र त्यो ठाउँमा मोटरै नचल्ने भएको हुनाले त्यहाँका व्यक्तिहरूले चाहिँ स्वास्थ्य उपचारको सही समयमा तपाईँको ठाउँमा पुग्न नसक्ने र त्यहाँ एउटा एम्बुलेन्सको ठुलो कष्ट भने त आवश्यकता देखेको हुनाले त्यतिखेर मैले चाहिँ आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि झन्डै भयो मैले तपाईँहरूलाई एउटा एम्बुलेन्स उपलब्ध गराइदिन्छु ताकि यहाँको जनताहरूलाई सेवा होस् र उनीहरूले काम गर्न सकुन् भन्ने थियो भने आज मैले त्यसै अनुरूप मैले अब नेपाल सरकारले त एम्बुलेन्स बाँडेको नबाँडेको आज 15-20 वर्ष नै भइसक्यो र जति बाँडिन्छ कि त सङ्घ सरकारले बाँड्छ कि त भारतीय राजदूतले बाँड्छ। हामीहरूले विगतमा पनि 4 एम्बुलेन्सहरू धनकुटालाई दिएको, एउटा मूर्तिढुङ्गालाई, एउटा बोधेलाई, एउटा नेपाल रेड क्रस र अर्को कुनै एउटा संस्थालाई दिएको मलाई याद छ र यो 5 एम्बुलेन्स हो। यो 10 वर्षको दौरानमा धनकुटालाई हाम्रो मार्फत या मेरो स्वर्गीय बुवा श्रीवा थापा मार्फत दिएको र आज यो यसरी हतान गर्दाखेरि मलाई खुसी लागेको छ कि अब त्यहाँको जनताले चाहिँ एउटा स्वास्थ्य उपचार गर्ने सघन ठाउँमा चाहिँ समयमा पुग्छन् भनेर। र दोस्रो कुरा, मैले यस वर्ष मात्रै पनि धनकुटाकै विकास र त्यहाँको स्वास्थ्य जब कोभिड भइसकेपछि मैले धनकुटाको सम्पूर्ण हस्पिटल, स्वास्थ्य चौकी र त्यहाँ सानसानो भनेको के अरे सरकारले चलाएका स्वास्थ्य चौकीहरूमा पनि कमसेकम 8-9 लाख रुपियाँको मैले सामग्रीहरू पठाउन सकेँ सूर्यबा थापा ट्रस्ट मार्फत। त्यहाँ त्यो हस्पिटलहरूमा पिपिई किट भयो, सेनिटाइजर भयो, त्यसपछि ह्यान्ड ग्लभ भयो र साथसाथै उद्योग वाणिज्य सङ्घलाई पनि सेनिटाइजर अनि वासिङ सोप र पिपिई किट पनि उद्योग वाणिज्य सङ्घ मार्फत पनि दिन पाइयो भने यहाँ काठमाडौँमा रहेका कमसेकम 850 परिवारलाई जो निषय थिए, जो काठमाडौँमा आएर अड्केका थिए, एकल महिला र भने त हिजो ज्यालादारीबाट काम गरेकोमा व्यक्तिहरूले चाहिँ खान नपाउँदाखेरि पनि 850 व्यक्तिहरूलाई म यो संस्थाबाट चाहिँ खाद्यान्न उपलब्ध पनि गराइयो र हालचालै यही धनकुटाको विकास हुनुपर्छ र स्वास्थ्यमा चाहिँ यसले अग्रिम भूमिका खेल्नुपर्छ भनेर मैले हिमालयन ब्याङ्क मार्फत चाहिँ रामप्रसाद आँखा हस्पिटललाई 35 लाख रुपियाँको तपाईँको फेको मेसिन त्यहाँ जडान गर्नको लागि व्यवस्था भइसकेको छ र फेको मसिन पनि त्यहाँ पुगिसकेको छ। अब त्यो मसिन त्यहाँ अब सञ्चालन भइसकेपछि धनकुटा मात्र होइन कि त्यतातिरको भोजपुर, शङ्करसभा, तेह्रथुमका व्यक्तिहरूले पनि आँखा जचाउन, आँखा बनाउनको लागि र यो क्याट्राकहरू सबैको अपरेसनको लागि अब तराई झर्नु पर्दैन, अब त्यहीँबाट सबै चिज हुन्छ। र म आज यसै ठाउँबाट भारत सरकारलाई म धेरै धन्यवाद दिन चाहन्छु यो एम्बुलेन्स उपलब्ध गराइएकोमा र श्रीवा थापा ट्रस्टका साथीहरू र जो डोनर्सहरू छ जसले यो कम्प्युटरहरू उपलब्ध गराइदिनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु र हिमालयन ब्याङ्कलाई पनि जुन फेको मसिन उहाँले दिनुभयो त्यो 35 लाख रुपियाँको त्यहाँ म हिमालयन ब्याङ्कलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा त्यसको राम्रो सदुपयोग भयो भने साँच्चै भन्यो भने हामीले अरू थप काम पनि गर्न सक्छौँ किन देखाउनु पर्दो रहेछ। देखाइदियो भने जस्तो यसपालि मलाई यो श्रीवा थापा ट्रस्टलाई मैले भने नि 850 खुवाउनको लागि मैले माग्नै परेन, सबैले मलाई आएर हामी के गर्न सक्छौँ भनेर मलाई भने। किन भन्दाखेरि धनकुटामा पठाएको त्यो सामान, जुन हेलिकप्टर पठाएको सामान चाहिँ यहाँ पत्रकारले चाहिँ व्यापक लेखेको हुनाले यसले काम गर्न सक्दो रहेछ, यसले पैसा खाँदैन, पैसा दुरुपयोग हुँदैन भनेर गरेको हुनाले म आगामी दिनहरूमा पनि म राजनीतिभन्दा पनि माथि रहेर नै सामाजिक सेवा पनि काम गर्छु। राजनीति त आफ्नो एउटा पेसा नै भइसक्यो, आफू लागेको छु, राजनीतिबाट पनि विकासै गर्नुपर्ने हुन्छ र धनकुटाको दाजुभाइहरू दिदीबहिनीहरूकै सेवा गर्नको लागि म जहिले पनि तत्पर हुन्छु। र अन्तिममा हामीहरू सबैलाई यस ठाउँमा ल्याएको र आज यो सबै चिज गर्नमा मलाई सहयोग गर्ने, प्रेरणा दिने मेरो घर परिवार, मेरो साथीहरू र विशेष गरेर आजको दिन म धनकुटाका सम्पूर्ण शहीदहरूको साथसाथै पूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापाप्रति हार्दिक श्रद्धाञ्जली गर्दै आजको कार्यक्रम स
समाप्त भएको म भन्न चाहन्छु। धन्यवाद, नमस्कार।